सो अभियसली होइन हेलो केटा हो म चाहिँ तिमीहरूको सुमन्त अनि नेक्स्ट टपिक चाहिँ हाम्रो रेडियोएक्टिभिटीसँगै रिलेटेड एक्टिभिटी अफ सब्सटेन्स होइन। अब एक्टिभिटी भनेको के भन्दा त्यसको कामसाम भनेको हुन्छ तिमीहरूलाई लगा होइन ठाडो भाषामा बुझ्दाखेरि चहल पहल दिनु भन्छ नि होइन, त्यस्तरी नै बुझ्नु क्या एक्टिभिटी भनेको चाहिँ रेडियोएक्टिभ सब्सटेन्सको। अनि जस्तै फर इक्जाम्पल एक्टिभिटी मात्र भनेको के हो त भन्दाखेरि हाम्रो रेट अफ डिसइन्टिग्रेसन और डिके होइन, रेट अफ डिसइन्टिग्रेसन अथवा डिकेलाई भन्छौँ हामी एक्टिभिटी। सो हामीलाई थाहा छ रेट अफ डिसइन्टिग्रेसन भनेको अभियसली हामीलाई थाहा छ डिएन डिटी हो होइन, अभियसली तिमीहरूलाई थाहा छ प्रिभियस भिडियो पनि मैले भनेको छु। देन एक्टिभिटीलाई हामी केले डिनोट गर्छौँ त भन्दाखेरि इट इज डिनोटेड बाई आर, इट इज डिनोटेड बाई क्यापिटल आर। अब यो आरटी पनि हुन्छ। आरटीले चाहिँ के डिनोट गर्छ भन्दाखेरि कुनै एउटा पर्टिकुलर टाइम स्पेसिफिक टाइमको लागि चाहिँ एक्टिभिटी आरटी छ होइन। एक्टिभिटी भनेको के रहेछ भन्दाखेरि बेसिकली रेट अफ डिसइन्टिग्रेसन अथवा डिके। जस्तै इनिसियल्ली के छ त भन्दाखेरि हामीसँग कुनै एउटा रेडियोएक्टिभ आइसोटोप छ होइन, जस्तै हामीले फ्रेसली एउटा नयाँ रेडियोएक्टिभ सब्सटेन्सलाई प्रड्युस गऱ्यौँ अनि त्यसलाई त्यसपछि हामीले आइसोलेट गऱ्यौँ। आइसोलेट गरेको स्पेसिफिक टाइममा जुन टाइमबाट त्यो डिके हुन सुरु गर्छ नि त्यो हुन्छ हाम्रो इनिसियल एक्टिभिटी, एउटा स्पेसिफिक टाइम। यसमा टाइम 0 हुन्छ भन्ने हुँदैन, म अलरेडी तिमीहरूलाई क्लियर गर्न चाहन्छु। त्यो चाहिँ एउटा स्पेसिफिक टाइम। फर इक्जाम्पल यसमा कस्तो भन्दाखेरि यसमा जस्तै तिमीहरूले फर इक्जाम्पल सबैभन्दा सुरु भन्दा के गर्छौ भन्दाखेरि चिया पकायो अरे होइन, चिया पकाएर त्यसपछि चियालाई गिलासमा पोर गऱ्यो अरे, पोर भनेको सिम्पल बुझिहाल्छौ होइन, चिया हाल्यो अरे। अनि यो चियालाई तिमीहरूले एउटा आइसोलेट गऱ्यो अरे भनेको एउटा सराउन्डिङमा एउटा पर्टिकुलर सराउन्डिङलाई इमेजिन गरेर तिमीहरूले आइसोलेट गरिदियो अरे। अब यो आइसोलेट भइसकिसकेपछि यसलाई हामीले टाइम T1मा आइसोलेट गऱ्यौँ अरे। अब टाइम T1देखि के गर्छ भन्दाखेरि यसले एकदमै तातो चिया छ भने यसले हिट लस गर्न थाल्छ नि होइन, थाहा छ नि त तिमीहरूलाई होइन, रेट अफ लस अफ हिट होइन, डिक्यु बाई डिटी। अब यसले चाहिँ एउटा पर्टिकुलर टाइम T1मा हिट लस गर्छ अथवा टिआई भन, यसलाई इनिसियल होइन, इनिसियल्ली यहाँ गर्छ। अनि हामीले लेटर अन टाइम बढ्दै जाँदाखेरि टाइम T2मा पुग्यो अरे। अनि त्यो केसमा पनि यसलाई फेरि हामीले अब्जर्भ गऱ्यौँ अरे, यो चाहिँ हल्का चिसो हुँदै गएको थियो अरे क्या, चिया चाहिँ हल्का चिसो हुँदै गएको थियो अरे। भन्नु मतलब त्यतिखेर पनि यसले हिट त लस गरेर हुन्छ तर प्रिभियसको भन्दा कि त कम कि त ज्यादै गरेर हुन्छ गर्न चाहिँ। भनेको यसलाई चाहिँ तिमीहरू हल्का यसो इक्जाम्पल दिएको क्या मैले तिमीहरूलाई, यस्तो हुन्छ है एटमको केसमा चाहिँ यस्तै टाइपले हुन्छ। जस्ट यहाँनिर क्युको ठाउँमा एन आउँछ। मिन्स रेट भनेको के छ त भन्दाखेरि हामीलाई थाहा पायौँ नेगेटिभ डिएन बाई डिटी होइन, नेगेटिभ डिएन बाई डिटी। नेगेटिभ साइनले के इन्डिकेट गर्छ त भन्दाखेरि एनको भ्यालु घट्दै जाँदाखेरि एन नेगेटिभतिर एप्रोच हुँदाखेरि यो एनलाई पोजिटिभ बनाउने काम चाहिँ यसले गर्छ होइन, नेगेटिभ साइनले चाहिँ त्यो इन्डिकेट गर्छ। मिन्स डिएन बाई डिटी रहेछ रेट भनेको, रेट अफ डिसइन्टिग्रेसन अथवा डिके। अनि हामीलाई थाहा छ फेरि तिमीहरूलाई एउटा कुरा पढाइछौ, रेट अफ डिसइन्टिग्रेसन प्रोपोर्सनल हुन्छ होइन नम्बर अफ न्युक्लियाई लेफ्ट अनडिकेटसँग। फर इक्जाम्पल तिमीहरूले इनिसियल्ली न्युक्लियाई लियो अरे एउटा जारमा एउटा पर्टिकुलर टाइम T1 अथवा टाइम T0को लागि लियो अरे, प्रोपोर्सनल हुन्छ केसँग भन्दाखेरि यसमा भएको नम्बर अफ न्युक्लियाई लेफ्ट अनडिकेटसँग। अनि त्यसमा डिएन बाई डिटी इज इक्वल्स टु नेगेटिभ ल्याम्डा एन। यो नयाँ नगएर छोडिदेऊ, यो भनेको तिम्रो रेट अफ डिसइन्टिग्रेसनको अर्को नै फर्मुला छ नेगेटिभ डिएन बाई डिटी। ल अफ रेडियोएक्टिभिटीमा मैले यसलाई अलरेडी क्लियर गरिसकेको छु, त्यहाँबाट नि बुझ्दा हुन्छ। यो चाहिँ हल्का यो मिन्स यदि यो दुइटै टर्म सेम छ भने मैले होइन आर इज इक्वल्स टु ल्याम्डा एन लेख्न पनि पाउँछु नि त होइन, आर इज इक्वल्स टु ल्याम्डा एनसँग पनि इक्वल हुन्छ। मिन्स हामीलाई एउटा इक्वेसन यो थाहा छ। अनि हामीलाई अर्को इक्वेसन थाहा छ एन इज इक्वल्स टु एन नट एक्सपोनेन्सियल नेगेटिभ ल्याम्डा टी। मिन्स आर इज इक्वल्स टु ल्याम्डा एन नट एक्सपोनेन्सियल नेगेटिभ ल्याम्डा टी। मिन्स आर इज इक्वल्स टु आर नट एक्सपोनेन्सियल नेगेटिभ ल्याम्डा टी। अब यहाँ आर नट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि आर नट भनेको ल्याम्डा एन नट क्या। ल्याम्डा एन चाहिँ एउटा पर्टिकुलर कुनै एउटा टाइम
कुनै जस्तै 10 सेकेन्ड 20 सेकेन्ड 30 सेकेन्डको टाइम पछि हेर्दाखेरिको चाहिँ एक्टिभिटी हो होइन, एक्टिभिटी हो। अनि आर0 भनेको चाहिँ जब तिमीहरूले एटमलाई लियौ होइन, जब त्यो एटमलाई लियो, त्यो एटमले त्यो पर्टिकुलर तिमीले लिएको स्पेसिफिक टाइम, जुन टाइमबाट तिमीहरूले अब्जर्भ गर्छौ त्यो एटमलाई अब्जर्भ गर्न थाल्छौ, त्यो पर्टिकुलर टाइममा भएको त्यसको एक्टिभिटी हो। एक्टिभिटी एट अ स्पेसिफिक टाइम or moment when we start observing it। जुन पर्टिकुलर टाइमदेखि हामीले त्यसलाई अब्जर्भ गर्न थाल्छौँ त्यो पर्टिकुलर टाइमको भनेको इनिसियल्ली सुरुबाट जुन ठाउँबाट हामीले अब्जर्भ गर्न थाल्छौँ त्यो एउटा पर्टिकुलर टाइमको लागि चाहिँ ल्याम्डा एन नट हुन्छ। किनकि इनिसियल नम्बर निक्ले एन नट छ भने त्यो पर्टिकुलर टाइमबाटै अब के हुन्छ भन्दाखेरि डिसइन्टिग्रेसन सुरु हुन थाल्छ। यो चाहिँ यसरी नै बुझ्दा भयो क्या तिमीले, इनिसियल्ली एन नटवटा एटम थियो होइन, अनि अब तिमीले अब्जर्भ गर्न थाल्यौ, तिम्रो टाइम T1 मा अब्जर्भ गर्न थाल्यौ, एन नट थियो एटम भनेको डी एन नट बाई डिटी एउटा पर्टिकुलर टाइम T1 मा थियो होइन, नेगेटिभ डिएन बाई डिटी एउटा पर्टिकुलर टाइममा थियो। एन नटबाट डिसइन्टिग्रेट हुँदै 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 जान्छ अनि एनमा पुग्छ। अनि त्यो अर्को चाहिँ टाइम हुन्छ हाम्रो सेकेन्ड टाइम T2 मान्यौँ अरे हामीले। अब त्यो सेकेन्ड टाइमबाट हामीले अब्जर्भ फेरि त्यसलाई हेरिँदाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि डिएन बाई डिटी। अब एनबाट डिसइन्टिग्रेट हुन्छ किनकि एन नटबाट एनमा पुगेको छ, एनबाट फेरि अर्को कुनै n-1 तिर जाँदा। यो चाहिँ फर एक्जाम्पलको लागि मात्र दिएको है। यो चाहिँ टाइम कुनको लागि T2 को लागि मानेको हामीले होइन। अब यो तिमीलाई लाग्न चाहिँ यो इजिकल टु हुन्छ कि हुँदैन, इजिकल टु हुन पनि सक्छ नहुन पनि सक्छ किनकि यो टाइममा एक्टिभिटी धेरै होला, यो टाइममा एक्टिभिटी नै नहोला, कि त त्योभन्दा थोरै होला कि त त्योभन्दा धेरै होला, फिक्स भन्न सकिँदैन। सो बेसिकली हामीसँग आर इक्वल्स आर नट एक्सपोनेन्सियल नेगेटिभ ल्याम्डा टी, यो इक्वेसन तिमीहरूले बुझ्नु पऱ्यो। मलाई जहाँसम्म चाहिँ बुझेको छ जस्तो लागिरहेको छ। एक्टिभिटी भनेको के रहेछ त भन्दाखेरि रेट अफ डिसइन्टिग्रेसन अथवा डिके जुन हामी नेगेटिभ डिएन बाई डिटीले डिनोट गर्छौँ। अनि यो आर भनेको एक्टिभिटी एट टाइम टी, आर नट भनेको इनिसियल एक्टिभिटी एट टी डज नट इक्वल टु 0। टीको भ्यालु 0 छैन, टीको भ्यालु 0 हुने आफूमा जानु, टीको ठाउँमा 0 हुने भने आर इज इक्वल्स टु पनि त 0 हुन्छ नि त, रेटै मतलब अब्जर्भ नै गरेको छैन, डिसइन्टिग्रेसनै भएको छैन भन्ने जस्तो हो क्या। तर टी 0 हुँदाखेरि एक्टिभिटी छैन। टीको कुनै एउटा स्पेसिफिक टाइममा जस्तो यहाँ हेर आर इज इक्वल्स टु नेगेटिभ डिएन नट होला इनिसियलको लागि बाई डिटी। अब टाइम नै यो 0 छ भने यो त इन्फिनिटी हुन्छ नि त, एक्टिभिटी त इन्फिनिटी हुँदैन होला होइन, एक्टिभिटी त इन्फिनिटी हुँदैन होला। 0 टाइममै स्टार्ट नहुँदाखेरि एक्टिभिटी नै डिके नै केही भएको हुँदैन, इन्फिनिटी त हुँदैन। त्यही भएर टाइम 0 होइन, इनिसियल एक्टिभिटी हो इनिसियल एक्टिभिटी हो त्यो आर नट भनेको, जुन पर्टिकुलर स्पेसिफिक टाइमदेखि तिमीहरूले त्यो रेडियोएक्टिभ न्युक्लियाई अथवा एलिमेन्ट अथवा आइसोटोपलाई तिमीहरूले अब्जर्भ गर्छौ। ओके, यति नै हो एक्टिभिटी भनेको। सो अब एक्टिभिटीमा यति कुरा सकिसकेपछि चाहिँ हाम्रो अब टपिक के छ त भन्दाखेरि ग्राफ, युनिट अफ रेडियोएक्टिभिटी अनि एउटा स्याम्पल न्युमेरिकल कस्तो टाइपको चाहिँ हुन्छ है भनेर एक्टिभिटीसँग रिलेटेड। जस्तै आर इज इक्वल्स टु आर नट एक्सपोनेन्सियल नेगेटिभ ल्याम्डा टी। अब तिमीहरूलाई अर्को पनि थाहा छ एन इज इक्वल्स टु एन नट एक्सपोनेन्सियल नेगेटिभ ल्याम्डा टी। नम्बर अफ एटम एक्सपोनेन्सियल्ली डिके भइरहेछ प्रिभियस भिडियोमा, एक्टिभिटी अफ रेडियोएक्टिभ सब्सटेन्स पनि एक्सपोनेन्सियली नै डिके भइरहेछ। त्यहाँदेखि सिम्पल ग्राफ त हामी कोर्न जानिहाल्छौँ। सपोज कुनै एउटा टाइममा इनिसियल एक्टिभिटी थियो होला आर नट, अब यहाँ त 0 मै छ कि, यो चाहिँ म ठ्याक्कै 0 मा बनाउँदिनँ तिमीहरूलाई, यसको चाहिँ हल्का यताबाट अलिकति अगाडि, किनकि टाइम 0 लिएको होइन नि त हामीले, टाइम 0 मा त भनेको छैन नि त इनिसियल एक्टिभिटी। यो पर्टिकुलर टाइममा आर नट थियो होला होइन, यो पर्टिकुलर टाइममा आर नट थियो होला, यहाँनिर यो पोइन्टमा आर नट थियो होला, यताबाट एक्सपोनेन्सियली घट्दै घट्दै गइरहेछ। अब जस्तै त तिमीहरूलाई मैले अलरेडी सिकाएको थिएँ डिके कन्स्ट्यान्टको टर्ममा एन इज इक्वल्स टु 0.36 अथवा
0.368 टाइम्स एन नट भने जस्तो सपोज कति बेला टी इज इक्वल्स टु 1 बाई ल्याम्डा एप्रोच गर्दाखेरि एक्टिभिटी सपोज यहाँ होला जस्तो टी को भ्यालु हैन यहाँ टी छ यहाँ आर छ एक्टिभिटी टी को भ्यालु अभियसली भिडियोमा त आइरहेछ टी इज इक्वल्स टु 1 बाई ल्याम्डा टी एप्रोच गर्दाखेरि 0.368 टाइम्स आर नटसँग इक्वल हुन्छ भनेको ल्याम्डा इज द रेसिप्रोकल अफ टाइम हैन अथवा decay constant is the reciprocal of time at which number of nuclei अथवा the activity of a radioactive substance is 36% of initial activity हैन obviously यो पढ्दैन एउटा थाहा भयो भने पुग्यो अब कहिलेकाहीँ तिमी यसो म्याथमेटिक्स पढेछ भने यसो स्लोप तान्दा हुन्छ अलिकति राम्रो देखाउनको लागि यसो गरेर यसरी ट्रायंगल बनाउँदा नि हुन्छ यो भयो तिमीहरुको ग्राफ यति नै एक्सपोनेन्शियलको ग्राफ कसैलाई लागिरा भने आर नट एक्सपोनेन्शियल नेगेटिभ ल्याम्डा यसको भ्यालु जति बढ्दै जान्छ यसको भ्यालु त्यति घट्दै जान्छ समथिङ अनि किनकि टी भेरिएबल छ नि त टाइम भेरिएबल छ ल्याम्डा कन्स्ट्यान्ट भयो भने टाइम बढे सँगसँगै आर को भ्यालु घट्दै गइरहेछ अभियसली त देखिरहेछ ग्राफ पढे पनि अब म तिमीलाई सिकाउँछु युनिट अफ रेडियोएक्टिभिटी तीनवटा मेन नयाँ दुईटा नयाँ नाम सुन्छौ तिमीहरुले यसमा बेकुरेलको कहानी मैले तिमीहरुलाई अलरेडी सुनाइसकेको छु यसमा हुन्छ हाम्रो बेकुरेल यसलाई भन्छौँ हामी 1BQ हैन अर्को भनेको रदरफोर्ड हैन अर्को भनेको हुन्छ हाम्रो क्युरी यो चाहिँ म्यारी क्युरी भनेर बुझ्छौ कि म्याडम क्युरी 1CI लेख्छौँ यसमा चाहिँ अभियसली RF हुन्छ होला समथिङ हैन 1RF हैन अनि 1 बेक्युरेल भनेको तिम्रो एउटा एटम डिसइन्टिग्रेट हुन्छ पर सेकेन्ड 1 रदरफोर्डमा 10⁻⁶ डिसइन्टिग्रेसन पर सेकेन्ड अब यसलाई यसो गरौँ न 10⁻⁶ इन्टु 1 डिसइन्टिग्रेसन पर सेकेन्ड गरे भने मैले तिमीहरुलाई 10⁻⁶ 1 डिसइन्टिग्रेसन पर सेकेन्ड भनेको बेक्युरेल 10⁻⁶ बेक्युरेलसँग इक्वल हुँदो रहेछ हैन अनि जस्तो 1 क्युरीको टर्ममा कुरा गर्ने हो भने 3.7 इन्टु 10⁻10 हैन बुझ्छौ नि हैन अब डिसइन्टिग्रेसन पर सेकेन्ड अब यसैलाई फेरि मैले 1 इन्टु गरे भने 3.7 इन्टु 10⁻10 बेक्युरेल युनिट हो जस्ट आफ्नो मतलब कुनै साइन्टिस्टहरुले अब्जर्भेसन गर्दाखेरि आफ्नो युनिट दिएको उनीहरुले रदरफोर्डले 10 डिसइन्टिग्रेसन पर सेकेन्डमा कुरा गर्दियो क्युरीले 3.7 इन्टु 10⁻6 डिसइन्टिग्रेसन 10⁻10 डिसइन्टिग्रेसन पर सेकेन्डमा कुरा गरिन् त्यो आफ्नो टर्म हो क्या जस्तै द एक्टिभिटी अफ अ स्याम्पल रिड्युसेस टु 1/16 अफ इट्स इनिशियल भ्यालु इन 48 आवर्स भनेको इनिशियल एक्टिभिटी मैले अहिले भन्न ल टाइम भनेको 48 आवर्स रहेछ 48 आवर कम्प्लिट हुँदाखेरि फर एक्जाम्पल एउटा रेडियोएक्टिभ सब्स्टेन्सको इनिशियल एक्टिभिटी कति थियो अरे आर नट थियो अरे टाइम कुनै एउटा स्पेसिफिक टाइम टी डज नट इक्वल टु 0 हुँदाखेरि अब टाइम 48 आवर्स कम्प्लिट हुँदाखेरि 2 दिनमा भन्दा नि भयो अथवा आवर्समा हुँदाखेरि 48 घण्टा कम्प्लिट हुँदाखेरि एक्टिभिटी चाहिँ 1/16 फ्याक्टरले घट्यो अरे इनिशियल न्युक्लियसको भन्दा इनिशियल न्युक्लियसको जति थियो एक्टिभिटी इनिशियल सुरुमा त्यसको 1/16 टाइम्सले घट्दै गयो अरे घटेको देखियो अरे देन यस्तो टाइपको न्युमेरिकल सोधेको छ यसको दुईटा मेथड हुन्छ म तिमीलाई दुईटा मेथडबाट सिकाउने छु एउटा भनेको तिम्रो मेथड नम्बर 1 र मेथड नम्बर 2 गर्नु मेथड 1 हैन मेथड 1 मा हाम्रो के छ त भन्दाखेरि R is equals to 1/16 into R naught हैन यो तिमीहरुलाई थाहा भयो अब R is equals to R naught exponential negative lambda t then R naught exponential negative lambda t is equals to 1/16 into R naught cancel 1 upon exponential lambda t is equals to 1/16 भनेको
2 to the 4 to the 8 to the 16 2 raised to the power 4, right? Means 2 raised to the power 4 is equals to exponential lambda into time भनेको 48 छ, टाइम भनेको 48 छ भनेको यसलाई एक्सपोनेन्शियल यता ln 2 raised to the power 4 is equals to lambda into 48 4 अगाडि आउँछ। मैले तिमीलाई अलरेडी यो कुराहरू भनिसकेको छु कसरी हुन्छ भनेर हैन, तिमीलाई क्लियर छ होला त। 4 ln 2 बराबर lambda into 48 4 1 जा 4 2 जा ln 2 भनेको 0.693 by 12 is equals to lambda, therefore lambda भनेको 0.693 by 12 रहेछ। टाइमले डिभाइड गरेछ भने चाहिँ सेकेन्ड इन्भर्स हुन्छ युनिट, therefore t half को इक्वेसन तिमीहरूलाई थाहा होला प्राय सबैलाई हैन। t is equals to ln 2 by हैन lambda। अब यहाँनिर हेर त, यसलाई मैले ln 2 कै फर्ममा राखेँ भने केही फरक पर्दैन थियो। ln 2 by ln 2 by 12 12 मा जान्छ भनेपछि 12 हैन 12 आवर्स। टी हाफ लाइफको भ्यालु अभियसली 12 आवर आउँथ्यो पहिलो हाफ लाइफ हैन। अब नम्बर अफ हाफ लाइफ त हामीलाई थाहा छैन नि त कति हाफ लाइफ भनेर, पहिलो हाफ लाइफमा यति लाग्दो रहेछ टाइम। अब तिमीहरूलाई यही क्वेसनमा चाहिँ हैन अलिकति तिमीले हल्का दिमाग लगाएर एमसीक्यू सल्भ गर्दाखेरि तिमीले कसरी गर्ने त भन्दाखेरि म तिमीलाई भन्छु यहाँ। जस्तै हामीले n इज इक्वल्स टु n नट अपन 2 रेज टु द पावर n पढेको छ नि हैन, नम्बर अफ हाफ लाइफको लागि हैन। यो चाहिँ nth हाफ लाइफको लागि त्यसै गरी r इज इक्वल्स टु r नट बाई 2 रेज टु द पावर n हुन्छ हैन। एक्टिभिटीको के छ भने आफैले गरेर ट्राई गर्दा पनि हुन्छ है, तिमीहरूले चाहिँ म तिमीलाई भनिनँ, यो तिमीलाई थाहा हुनुपर्छ। r को भ्यालु भनेको 1/16 टाइम्स r नट इज इक्वल्स टु r नट बाई 2 रेज टु द पावर n। 2 रेज टु द पावर n इज इक्वल्स टु 16, 2 रेज टु द पावर n इज इक्वल्स टु 2 रेज टु द पावर 4, देयरफोर n भनेको 4 भनेको 4वटा हाफ लाइफ रहेछ, 4वटा हाफ लाइफ रहेछ। तिमीलाई थाहा छ n इन्टु टी हाफ भनेको टोटल टाइम, कोही बेला टाइम सोध्देला के होला हैन भनेको यो इक्वेसनबाट तिमीहरूले नम्बर अफ हाफ लाइफ 4वटा छ इन्टु जम्मा कति टाइम लाग्छ 12 भनेको 12 4 जा 48 आवर्स लाग्दो रहेछ। 1/16 फ्याक्टरले त्यो पर्टिकुलर एटमको एक्टिभिटी अथवा त्यो पर्टिकुलर ग्रुप अफ एलिमेन्टको एक्टिभिटी चाहिँ घट्दै जानलाई कम्प्लिटली 48 आवर्स लाग्दो रहेछ। नम्बर अफ हाफ लाइफ कसैले सोधेको थियो भने एनको भ्यालु 4 हाफ लाइफ्स। सो अभियसली मलाई चासो लाग्छ तिमीहरूले बुझेको छ होला। सो बाई।